नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। विभिन्न सेयर सम्बन्धी जानकारीमूलक भिडियो ल्याउँदै गरेको क्रममा आज म तपाईँहरूसँग उपस्थित भएको छु एउटा नयाँ भिडियोको साथमा। यस भिडियोमा आज हामी कुरा हुन्छ यो मध्य भोटेकोशी जलविद्युतको आइपिओ रिजल्ट कहिले बाँडफाँड हुनेछ र यो कम्पनीमा कतिजनाले आवेदक दिए र कतिको हात खाली हुनेछ र कतिलाई पर्नेछ र यो कम्पनीको रेटिङ्स र हामी फन्डामेन्टल एनालाइसिस हेरेर उसको ओपनिङ प्राइस तोक्नेछौँ। भिडियो अन्तिम समय हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। यो मध्य भोटेकोशी जलविद्युत कम्पनी एउटा पब्लिक लिमिटेड कम्पनी हो जुन चाहिँ जुलाई 29, 2010 स्थापित भएको थियो। यो मध्य भोटेकोशी जलविद्युत कम्पनीले 102 मेगावाटको रन अफ रिभर मिडल भोटेकोशी हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा निर्माण गरिरहेको छ। यो मध्य भोटेकोशी जलविद्युत कम्पनीले अस्ति असोज 20 गतेदेखि 25 गतेसम्म आफ्नो आइपिओ खुल्ला बिक्री गरेको थियो। कम्पनीले असोज 20 गतेबाट कुल 90 करोड बराबरको 90 लाख किता साधारण सेयर बिक्रीमा लगाएको थियो, जसमध्ये 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोष र 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो भने बाँकी रहेको 81,90,000 किता सर्वसाधारणको लागि छुट्याएको थियो। अनुसार हामी कुराउँ कि यो मध्य भोटेकोशी जलविद्युतमा कतिजनाले आवेदक दिएका थिए र कतिलाई पर्नेछ र कतिको हात खाली हुनेछ त बारेमा कुरा गर्नेछौँ। यो मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओमा 3,43,60,010 किताको लागि आवेदक परेको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको अनुसार यो कम्पनीमा जम्मा 23,93,428 आवेदकबाट कुल 3,43,40,60,01,000 बराबरको आवेदक परेको छ। यो आवेदनमा सर्वसाधारणबाट माग गरिएको भन्दा 4.19 गुणाको बढी हो। लाउनुहोस् अब कुरा गरौँ कि यो आइपिओमा कतिजनाले हात पार्नेछ त। यो कम्पनीले सर्वसाधारणको लागि कुल 81,90,000 किताबको लागि आइपिओ खुल्ला बिक्री गरेको थियो भने यसमा कुल 8,19,000 लगानीकर्ताले हात पार्न सक्ने हुनेछ र बाँकी रहेको 15,74,428 हात चाहिँ खाली हुनेछ। लाउनुहोस् अब हामी कुरा गरौँ कि यो आइपिओको रेटिङको बारेमा। यो आइपिओ निष्कासनको लागि गरिएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनबी डबल बी आइएस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहने जनाउँछ र यो कम्पनीको धितोपतन निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अब धेरै जस्तो लगानीकर्ताहरूको प्रश्न रहेको यो आइपिओको रिजल्टको बाँडफाँड चाहिँ कहिले हुन्छ त। अब पछिल्लो समयको धेरै जसो कम्पनीको आइपिओको रिजल्ट हेर्दाखेरि धेरै जसो कम्पनीले आफ्नो आइपिओको क्लोज डेटको 1 हप्तापछि आफ्नो आइपिओ बाँडफाँड गर्ने गर्दछ भने यो कम्पनीले पनि यही आउने सोमबारसम्ममा आफ्नो आइपिओ बाँडफाँड गर्ने छ भने अहिले यो दसैँको कारणले यसको आइपिओ बाँडफाँडमा हल्का ढिलाइ हुन सक्ने सम्भावना धेरै छ। त्यसैले हामी यो कम्पनीको आइपिओ रिजल्ट आइसकेपछि तपाईँहरूलाई पक्कै नै खबर गर्नेछौँ। त्यसैले यदि तपाईँहरू नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन पुस गरी विभिन्न जानकारीपूर्ण भिडियो मिस नगरिदिनु होला। अब धेरै लगानीकर्ताहरूको प्रश्न होला कि यो आइपिओको ओपनिङ प्राइस चाहिँ कति होला त दोस्रो बजारमा। यो जस्तै कि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ मैले तपाईँहरूलाई प्रतिशत नेटवर्थ, प्रतिशत आम्दानी सबै देखाइदिएको छु र यसको 76-77 बुक भ्याल्यु हेर्दा 94.39 रहेको छ भने यसको ओपनिङ प्राइस रेन्ज चाहिँ 94.39 283.17 बिचमा रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यस यो भिडियो बारेमा केही जिज्ञासा, केही कन्फ्युजन छ भने कृपया कमेन्ट गरिदिनु होला, म अवश्य नै रिप्लाई दिनेछु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, सेयर र सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस्ट गरिदिनु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे जानकारीमूलक भिडियो मिस नगरिदिनु होला। धन्यवाद।